शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्युचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार सत्तापक्षद्वारा कङ्ग्रेसको उपस्थिति बिना नै प्रदेश पाँचको प्रदेश सभा बैठक बस्यो विनियोजित बजेटमा दसजना सांसदद्वारा छलफल प्रमुख प्रतिपक्ष बिना नै सत्तापक्षले प्रदेश नम्बर पाँचको संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको कङ्ग्रेसको आरोप सहमति बिना अगाडि बढे सदन र सडकमा आन्दोलन चर्काउने दावी र कावासोतीमा सञ्चालित ज्येष्ठ नागरिकहरूका लागि तीन दिने निशुल्क योग शिविरको समापन सरजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिबिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205115 98670115192 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायौ संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशीका लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98475 91 222 98 074 26 305
अब समाचार विस्तारमा प्रदेश नम्बर 5 को आज बसेको प्रदेशसभा बैठक प्रतिपक्षी दल नेपाली कांग्रेसले अवरोध गर्ने प्रयास गरे तापनि सत्तापक्षले उनीहरूको विरोधका बावजूद बैठक सुरु गरेका हुन्। बजेट एकपक्षीय र असन्तुलित भएको भन्दै असन्तुष्टि जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको उपस्थिति बिना नै प्रदेश 5 को प्रदेशसभा बैठक सुरु भएको हो। प्रदेश बैठक सुरु भइरहँदा प्रदेश सभामा आएका कांग्रेसका सांसदहरू संसदीय दलका नेता बलदेव शर्मा पोखरेलको कार्यकक्षमा बस्नु भएको थियो। बैठकको सुरुमा बोल्दै नेकपाका सांसदहरू भूमिश्वर ढकाल र दधिराम शर्माले बजेट राम्रो र उत्कृष्ट आएको दावी गर्नुभयो। यससँगै मुख्यमन्त्री शङ्कर पोखरेल र कांग्रेस संसदीय दलका नेता पोखरेलबीच बजेटबारे छलफल भए पनि सहमति हुन सकेको थिएन। विनियोजित बजेटमा भएको सहमति कायन हुनुपर्ने कांग्रेसले बताउँदै आएको छ। प्रमुख प्रतिपक्षी दलको उपस्थिति बिना प्रदेश नम्बर 5 को प्रदेशसभाको बैठक बसेको प्रति नेपाली कांग्रेस प्रदेश नम्बर 5 को संसदीय दलले आपत्ति जनाएको छ। हिजो दुईपटकसम्म सूचना टास गरी स्थगित भएको प्रदेश नम्बर 5 को प्रदेशसभाको बैठक आज सुरु भएपछि प्रदेश सभा भवन सचिवालयमै पत्रकार सम्मेलन गरी कांग्रेस संसदीय दलले प्रमुख प्रतिपक्षी दल बिना बैठक सञ्चालन गर्नु संसदीय मूल्य र मान्यता विपरीत भएको दावी गरेको छ। कांग्रेसका प्रदेश संसदीय दलका नेता बलदेव शर्मा पोखरेलले यही अवस्थामा प्रदेश सरकार अगाडि बढे सदन र सडकमा विरोध गर्ने बताउनु भयो। अर्को बाटो हाम्रो केही पनि हुने, त्यसले हामीले सदनदेखि सडकसम्म हामीले गर्नुपर्ने आन्दोलनकै बाटो हुन्छ। किनभने उहाँले मुख्यमन्त्रीजीले हिजो पनि सुन्नुहुन्छ जानु सडकमा जानु भन्नुभएको छ र उहाँले यति समय पनि भन्नुभएको छ कि अहिले चाहिँ हामीले ठुला ठुला सडकहरू बनाइदिएर तपाईँहरूलाई विरोध गरेर चाहिँ हिँड्न लागि सडक बनाइदियो भन्दा यतिकै पनि भन्नु सक्नुहुन्छ। त्यस हुनाले उहाँले त हामीले चाहिँ सडकै नै पठाउनु खोजिरहनु भएको छ भनेपछि हामीले सदनमा पनि चाहिँ आन्दोलन सुरु गर्नुपर्छ बाध्यता र सडकमा पनि जानुपर्ने बाध्यता। प्रमुख प्रतिपक्षी दलका नेता बलदेव शर्मा पोखरेलले सत्तापक्षले बहुमतको आडमा प्रतिपक्षी दललाई अवमूल्यन गरे प्रतिपक्ष बिना नै संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको आरोप लगाउनुभयो। उहाँले प्रतिपक्षी दलले सबै जिल्ला र निर्वाचन क्षेत्रलाई समावेश र समानुपातिक तरिकाले बजेट विनियोजनको माग राख्दा सरकारले व्यवस्था र उपेक्षा गरेको आरोप लगाउनुभयो। नेता पोखरेलले यही अवस्थामा प्रदेश सरकार अगाडि बढे सदन र सडक विरोध गर्ने बताउनु भएको छ। कांग्रेसले विनियोजन विधेयकमा पनि ठुलो ठुलो रकम ठाउँ र कार्यक्रम नै उल्लेख नगरी राखेको भन्दै विरोध गर्दै आएको छ। उहाँले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका लागि छुट्याइएको बजेट अपारदर्शी ढङ्गले ल्याइएको समेत आरोप लगाउनुभयो। विपक्षी दलका प्रमुख सचेतक सुरेन्द्र बहादुर हमालले सरकारले पटक पटक आफूहरूलाई झुक्याउने काम गरेको गुनासो गर्नुभयो। बजेटमा हाम्रा कुराहरू सम्बोधन नभएको कारणले गर्दा हामीले अहिलेको यो बैठकमा हामी अनुपस्थित भएका छौँ। हिजो पनि हामी यो बैठकमा अनुपस्थित भएका थियौँ। हिजोका कुराहरू हामीले माननीय सभामुखज्यू मार्फत हामीले सदनलाई जानकारी गराएका थियौँ र माननीय सभामुखज्यूले पनि ती कुराहरूलाई एउटा सहजताको रूप दिनको लागि उहाँले प्रयत्न गर्नुभएको थियो। प्रयत्न गर्दाखेरि पनि हाम्रो कुराहरू सम्बोधन नभएको हुनाले र यो बजेटमा हिजोको दिनमा जुन बजेट 1 गतेको जुन बजेट आयो त्यो बजेटमा पनि हामीले त्यो कुराहरू हामीले उठाएका थियौँ। त्यो कुराहरू सम्बोधन नभइदिँदा हामी आज यो अवस्थामा हामी पुगेका छौँ र अहिलेको यो सदनभन्दा हामी गरेको बजेट कतै पोका बजेटका रूपमा आएको तथा कतै साना साना आयोजनालाई बजेट छुट्याइएको आरोप लगाउनुभयो। प्रदेश 5 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले किसानको लागि भनेर आएको बजेट किसानकै घर आँगनमा पुग्नुपर्ने बताउनु भएको छ। उहाँले विभिन्न दाताबाट आएको रकमलाई कागजमा मात्रै पुरा गर्ने दिन गएको भन्दै अब किसानका लागि आएको अनुदान किसानलाई नै प्रत्यक्ष रूपमा प्रदान गरिने बताउनु भएको हो। आज किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम बुच्चोलको आयोजनामा भएको कार्यक्रममा कायनको अवस्था अनुगमन मूल्याङ्कन र पृष्ठपोषण गोष्ठीको भुचलमा शुभारम्भ गर्दै मन्त्री पौडेलले पछिल्लो समयमा महिलाहरूको सहभागितामा कृषि बढिरहेको भन्दै महिला मैत्री कृषि नीतिको तयारी समेत गरिरहेको जानकारी गराउनुभयो। प्रदेश 5 कृषिको विकासबाट समृद्ध प्रदेशको परिकल्पना गरिएको भन्दै उहाँले उक्त लक्ष्य पुरा गर्नको लागि सबैको सहयोग र साथ आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रदेश सरकारले अहिले नेपालमै नमुनाको रूपमा
एम्बुलेन्स सञ्चालनदेखि लिएर एउटा निर्वाचन क्षेत्रमा एउटा नमुना कृषि गाउँ निर्माण लगायतका योजना अगाडि बढाएको जानकारी दिँदै मन्त्रीले किसानले चाहेको विकास अबको सरकारले गर्ने विश्वस्त हुन पनि आग्रह गर्नुभयो। कार्यक्रममा किसानका लागि उन्नत बिउबिजन कार्यक्रमको हालसम्मको प्रगति विवरणको बारेमा कार्यक्रम म्यानेजर कैलाशराज पौडेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यस्तै कार्यक्रममा प्रदेश पाँच भूमि व्यवस्था कृषि तथा सहकारी सचिव एम नारायण देवकोटा, छ नम्बर कर्णाली प्रदेशका सचिव शिवनारायण चौधरी, बिउबिजन गुणस्तर केन्द्रका मदन थापा, पशुसेवा विभागका निर्देशक रुद्र प्रसाद पौडेल लगायतले बोल्नु भएको थियो। नारायणगढ मुलिन सडक खण्डमा निरन्तर पहिरो खस्न थालेपछि वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव दिन थालिएको छ। सडकमा छिनछिनमा पहिरो खस्न थालेपछि दिनभर यात्रु लामो लाइनमा बस्नुपर्ने र कुनै पनि समयमा पहिरो खसेर जनधनको जोखिम हुन सक्ने देखिएको छ। राजधानी काठमाडौँ भित्रन र बाहिरनका लागि केही लामो यात्रा गरेर नारायणघाट मुलिन सडक खण्डको जोखिम मोल्नु पर्दैन, तर पनि यो कष्टकर यात्रा छोडेर कहीँ पनि लामो यात्रा गर्न चाहँदैनन्, जसका कारण घन्टौँ सडकमा खतरा बेहोर्नु परेको छ। पश्चिम नेपालबाट काठमाडौँ जान आउने सवारीका साधन बुटवलबाट पाल्पा स्याङ्जा पोखरा हुँदै मुगलिन निस्कन काठमाडौँ जान सक्ने नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। बुटवलबाट नारायणघाट हुँदै मुगलिनसम्मको दूरी 150 किलोमिटरको रहेको छ भने बुटवलबाट पोखरा हुँदै मुगलिनको दूरी 233 किलोमिटर रहेको छ। 83 किलोमिटरको लामो यात्रा गर्नुपर्ने जोखिम कम हुने भएपछि यात्रु र सवारी चालकले वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने उहाँको सुझाव रहेको छ। करिब 1 घन्टा 30 मिनट बढी यात्रा गरेपछि जोखिम छल्न सकिन्छ, त्यसैले सोही बाटो प्रयोग गर्नुपर्छ, इन्जिनियरले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार्ट जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-434-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। सत्तापक्षद्वारा कङ्ग्रेसको उपस्थिति बिना नै प्रदेश पाँचको प्रदेश सभा बैठक बस्यो। विनियोजित बजेटमा 10 जना सांसदद्वारा छलफल। प्रमुख प्रतिपक्ष बिना नै सत्तापक्षले प्रदेश पाँचको संसदीय बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको कङ्ग्रेसको आरोप। सहमति बिना अगाडि बढे सदन र सडक आन्दोलन गर्ने दावी।
र काबासुतीमा सञ्चालित ज्येष्ठ नागरिकहरूका लागि तीन दिने निःशुल्क योग शिविरको समापन। अब बाँकी समाचार। पत्रकार महासंघ रूपन्देही र सूचना तथा प्रसारण विभागको संयुक्त आयोजनामा बुटवलमा फोटो पत्रकारिता तालिम जारी रहेको छ। फोटो पत्रकारितामा पत्रकारहरूलाई थप दक्षता र क्षमतावान बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। तीन दिनसम्म चल्ने उक्त पत्रकार सेवा तालिममा रूपन्देहीका 30 क्रियाशील पत्रकारहरूको सहभागिता रहेको छ। यही 14 गतेसम्म चल्ने उक्त फोटो पत्रकारिता तालिमको मंगलबार 1 कार्यक्रमका बीच 5 नम्बर प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले उद्घाटन गर्नु भएको थियो। सोही कार्यक्रममा बोल्दै मन्त्री चौधरीले पत्रकारिता भित्रको फोटो पत्रकारिता महत्वपूर्ण पक्ष रहेको बताउनु भयो। उहाँले लामा समाचार पढेर भन्दा एउटै फोटो हेरेर धेरै बुझ्न सकिने उल्लेख गर्नुभयो। फोटो पत्रकारिताको माध्यमबाट प्रदेश नम्बर 5 विकास गर्न र सुशासन कायम गर्न पनि फोटो पत्रकारिताको महत्वपूर्ण योगदान रहन सक्ने उहाँको भनाइ थियो। पत्रकार महासंघका उपाध्यक्ष दिनेश पाण्डेले पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि फोटो पत्रकारिता तालिमले पत्रकारहरूलाई सहयोग पुर्याउने बताउनु भयो। महासंघका अध्यक्ष यानिर जीसीको अध्यक्षता र सचिव रामप्रसाद आचार्यको सञ्चालनमा उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो। फोटो पत्रकारिता तालिमको पहिलो दिन मंगलबार सूचना तथा प्रसारण विभागका निर्देशक सुमन भद्राचार्य, डाक्टर विजय मिश्र र मिनप्रसाद घिमिरेले सहजीकरण गर्नुभएको थियो। आज तालिममा सहभागीलाई नवलप्रासीको रामगराम र रूपन्देहीको देवदह क्षेत्रमा स्थलगत अवलोकन गराइएको छ। अब रिपोर्ट। कुनै बेला चहलपहल हुने प्युठानको जिल्ला सदरमुकाम मल्लरानीको खलङ्गा यति बेला सुनसान बनेको छ। प्युठान सहकर्मी शमशेर विक्रम जीसीले तयार पारेको एक रिपोर्ट। खलङ्गाको मल्लरानी गाउँपालिकाको केन्द्र तथा जिल्ला सदरमुकाम खलङ्गा अहिले सुनसान बन्दै गएको छ। स्थानीय तहको निर्वाचनपछि सदरमुकामको अधिकार स्थानीय तहमा गइसकेपछि सुनसान बन्दै गएको हो। स्थानीय तहमा सबै सेवा सुविधा पाइन थालेपछि सदरमुकाम धाउनेहरूको संख्यामा कमी आएको यहाँका स्थानीय बासिन्दाहरू नै बताउँछन्। जिल्लाभरबाट विभिन्न सरकारी काम गर्न आउँथे, त्यति बेला यहाँको चलबल थियो, व्यापार पनि थियो। अहिले सबै स्थानीय तहले गर्दा सदरमुकामको अधिकार गाउँ तहमा जाँदा सदरमुकाम सुनसान बनेको छ र पहिलेको तुलनामा व्यापारमा पनि केही कमी आएको छ। स्थानीयले सदरमुकामलाई पर्यटकीय स्थलका रूपमा विकास गरिनुपर्ने बताएका छन्। पुरानो बजारलाई अब पर्यटकीय स्थलका रूपमा जोडेर अगाडि बढाउनु पर्ने मलरानी गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष कुमार श्रेष्ठ बताउनुहुन्छ। राम्रो ऊ चाहिँ एउटा कलाको हिसाबले चाहिँ त्यो ढुङ्गे धारा स्थापना गऱ्यौँ भनेपछि पर्यटकीयहरू पनि त्यसमा पनि एकदम आउन सक्छ र झाँक्रीस्थानलाई हामीले एउटा कृत्रिम तालमा पनि परिणत गर्ने सोच पनि गरेका छौँ। अहिले थोरै बजेट थियो, त्यसमा चाहिँ पिकनिक स्पट मात्रै बनाएका छौँ र अब हामी चाहिँ यो भट्टाचोर अनि जुन हाम्रो चाहिँ यो झाँक्रीस्थान अनि यो माथि चाहिँ हाम्रो बुढाचोरको चाहिँ यो सुबादेउराली मन्दिर पनि हामीले चाहिँ एउटा उपनाएर हामी चाहिँ बजेट छुट्याएर हामीले चाहिँ अगाडि बढौँ। जिल्लाको अधिकार सबै गाउँ तहमा जाँदा स्वाभाविक रूपमा यहाँको चहलपहलमा कमी आएको स्थानीयहरूको बुझाइ छ। बजारकै अस्तित्व जगाउनुको लागि अब सरकारी स्तरबाट पनि पहल सुरु गर्नुपर्ने खलङ्गाका स्थानीय व्यापारी भरत कुमार श्रेष्ठ बताउनुहुन्छ। तर चाहिँ मान्छेको आवाजावतमा धेरै फरक परिरहेको छ, त्यसमा अलिकति कमी नै आएको छ। जस्तो चाहिँ गाउँ गाउँमा हाम्रो चाहिँ यहाँ चाहिँ स्थानीय यो चाहिँ सदरमुकामको हिसाब किताबले पनि मान्छेहरू चाहिँ आवाजावत अलिक फ्लो बढी थियो। अहिले 75 जस्तो 49 गाविसबाट मान्छेहरू यहाँ चाहिँ आकर्षित हुन्थ्यो भनेपछि अब त्यो चाहिँ 49 गाविसबाट आउने कुराहरू भएन। हाम्रो चाहिँ यो मलाई गाउँपालिकाको मात्रै पहिला हाम्रो चाहिँ जम्मा जम्मा 4-5 गाविस मात्रै चाहिँ जम्मा हुने हो, त्यसले गर्दाखेरि अरू चाहिँ विस्थापित भनौँ न एउटा कुरा विकेन्द्रित भयो। मलरानी टुरिज्म इन्भेस्टमेन्ट कम्पनी मार्फत खलङ्गादेखि मलरानीसम्म जाने केबुल कारको विकास गर्ने गरी छलफल भइरहेको छ। गाउँका सबै कामकाजहरू गाउँमै हुने भएपछि दुर्गमका बासिन्दाहरू जिल्ला सदरमुकाम धाउन छाडेको यहाँका स्थानीयहरूको भनाइरहेको छ। उता मलरानी गाउँपालिकाकी उपाध्यक्ष सरिता जीसीले जिल्ला सदरमुकामको विकासको लागि पर्यटनलाई जोड्न सकिने
बताउनुहुन्छ। त्यो पहिलेको भन्दा अब गतिविधिको हिसाबले मान्छे आवजात गर्ने हिसाबले अलिकति कम भएको छ, किनकि सबै चाहिँ आफ्नो तहमा चाहिँ जिम्मेवारी चाहिँ गइराखेको हुनाले सबैले आफ्नो चाहिँ एउटा जिम्मेवारी पुरा गर्ने भएको हुनाले केही निश्चित कामको लागि मात्रै जिल्लाका मान्छेहरू चाहिँ सहरका आउने गर्ने अहिलेको अवस्था हो। जिल्लाको अधिकार सबै स्थानीय तहमा गइसकेपछि अहिले सदरमुकाम सुनसान बनेको छ। खलङ्गामा रहेको पर्यटकीय स्थानलाई जोडी आन्तरिक र बाह्य पर्यटन ल्याउन सके विकास गर्न सकिने सम्भावना रहेको छ। बुद्ध समाचारको लागि प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। एसईई परीक्षाको नतिजामा सैना मैना नगरपालिका छमा रहेको रामापुर माध्यमिक विद्यालयले सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। विद्यालयकी छात्रा आरती भण्डारीले 3.70 जिपिए अङ्क ल्याएर नगरकै प्रथम हुन सफल हुनुभएको हो। 13 सामुदायिक विद्यालयको नतिजामा उहाँ पहिलो हुनुभएको हो। उक्त परीक्षामा 93 सहभागी रहेकोमा ए प्लस 2, ए 10, बी प्लसमा 9, बीमा 22, सी प्लसमा 22 र डी प्लसमा 5 र डीमा 4 उत्तीर्ण भएको विद्यालयका प्राचार्य कृष्ण पौडेलले जानकारी दिनुभयो। बुधबार विद्यालयमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा उत्कृष्ट विद्यार्थी लगायत सम्पूर्ण एसईई परीक्षामा सहभागी विद्यार्थीहरूलाई विद्यालयले नगद 5,000 सहित मायाको चिनो सहित सम्मान गरेको थियो। उक्त बधाई तथा सम्मान कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख चित्रबहादुर कार्कीले नगरमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी तथा विद्यालयलाई बधाई दिँदै सरकारी विद्यालयहरूमा यस आर्थिक वर्षदेखि गुणस्तरीय शिक्षा तथा प्राविधिक शिक्षालाई प्राथमिकतामा दिइने बताउनुभयो। एक फरक प्रसङ्गमा नगर प्रमुख कार्कीले कुनै पनि कुराको परिवर्तन 2-4 वर्षमा हुन नसके पनि सामाजिक परिवर्तनको अभ्यास हुने गरी नगरपालिका काम गरिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा विद्यालयका प्राचार्य कृष्ण प्रसाद पौडेलले विद्यालयको अवस्था र आगामी दिनमा विद्यालयले शैक्षिक गुणस्तर वृद्धिका लागि के कसरी जाने भन्ने विषयमा रणनीति प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सैना मैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजबहादुर छेत्री, व्यापार सङ्घका अध्यक्ष जिमनाथ पाण्डे, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धिराम चौधरी, कृष्ण भण्डारी, ज्ञानेश्वर भण्डारी लगायतले बोल्नु भएको थियो भने जनप्रतिनिधि, पूर्व विद्यालय व्यवस्थापक समितिका सदस्य, शिक्षक, पत्रकार तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 अमलाबास बजार नजिकै गाडीको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। भैरव नवदीप मावि छहराको कक्षा 7 अध्ययनरत 14 बालिका विपना बगालेको लु 1-7062 नम्बरको पिकअप भ्यानको ठक्कर दिएपछि उपचारका लागि जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। बालिका विद्यालयबाट घर फर्कने क्रममा छहराबाट तानसेनतर्फ जाँदै गरेको पिकअपले ठक्कर दिएको थियो। चालक गाडी प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। के तपाईँ राम्रो एसईई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने। यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिस र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक, किनकुने, सिद्ध बाबा पद। फोन 0175-47070, मोबाइल 98-470-26455 र 98-51-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा।
जेन्स कोट पैंट को कपड़ा जेन्स को रेडीमेड कोट पैंट शेरवानी र रेडीमेड शर्टहरु को स्पेशलिस्ट पसल सिल्क साड़ी बनारसी साड़ी कढ़ाई साड़ी बुटिक साड़ी र कुर्ता सुलवारहरु को लागि एक चोटी अवश्य पाल्नुहोस् नेपाल फैशन बुढ़ो बाजे को पसल सिमनानी मार्केट न्यू कपड़ा मार्केट सुनौली मोबाइल 9860-5102-29 र 9860-3017 Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर राजमार्ग 14 बुटवल ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दाँत परीक्षण दाँत सफा गर्ने र टल्काउने दाँत भर्ने मुखको साधारण शल्यक्रिया दाँत निकाल्ने कृत्रिम दाँत राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि फोन 071-559-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौँसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे जिन्दगीभरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-573-35966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली जुड़ी जाऊं तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाई पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार भलबारी स्थित लुम्बिनी इन्जिनियरिङ कलेजमा हिजो भएको विद्यार्थी कल्याणकारी इकाइको निर्वाचनमा एकढिक्का भएर प्रस्तुत भए फलस्वरूप विभिन्न विद्यार्थी सङ्गठनहरू मिलेर बनेको संयुक्त प्यानललाई पराजित गरेका छन् निर्वाचनमा नेपाल विद्यार्थी सङ्घ एक्लै प्रतिस्पर्धामा थियो भने अनि राष्ट्रविय क्रान्तिकारी र राप्रवि सङ्घ र संयुक्त प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका थिए बिहान 8 बजेदेखि अपराह्नसम्मको मतदानको मध्यरातमा मतगणना सकिएको थियो मतगणना सकिँदा नेभी सङ्घले सचिव बाहेकका सबै पद जितेको छ मतगणना अनुसार नेभी सङ्घको तर्फबाट सभापतिमा सोचित वागले उपसभापतिमा दिनेश घिमिरे सहसचिवमा दिनेश बोहराको सदस्यमा विराज सोमय मगर सहकोषाध्यक्षमा प्रकृति रिजाल र सदस्यमा शिवानी घिमिरे राम नरेश मैयारी सीमा तिवारी कन्हैया कलवार सूरज जयसवाल आशिष पाण्डे र सोनी पाण्डे निर्वाचित हुनुभएको छ
यस्तै अनिरा सबै क्रान्तिकारी र राप्रवि संघ संयुक्त प्यानलका तर्फबाट सचिवमा सरोज कुमार दास निर्वाचित हुनु भएको छ। अब जनबोली, आजको जनबोलीमा हामीले प्रदेश नम्बर पाँचको प्रदेशसभा बैठक बहिष्कार गर्नुको कारण के हो भनेर नेपाली कङ्ग्रेसका प्रदेश सांसदहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। तथा कार्यक्रमहरू जुन उहाँहरू स्थिति पत्र जाहेर गर्नुभएको त्यस अनुरूप भएन र यो बजेट चाहिँ पोके बजेट भयो र यो चाहिँ प्रदेशको बजेट चाहिँ कहीँ 1 लाख 2 लाख रुपियाँ पनि हालिएको छ भने अर्बौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ पोके बजेट बनाएर राखिएको हुँदाखेरि हाम्रो मेन माग के हो भने कि यो बजेट जुन छ यो 12 जिल्लामा समर्पित र समावेशी हुनपर्दछ र यो बजेटको स्थिति हेरिराख्दाखेरि अस्ति मात्र हाउस चले पहिलो दिन बजेटको विषयमा यसमा चाहिँ 13 माननीय सांसदहरू बोलिरहँदाखेरि सत्तापक्षका 12 विरोध गर्नुभएको छ र यो बजेट चाहिँ मन्त्री र मुख्यमन्त्री मुखी बजेट रहेको छ उहाँहरूले आफ्नो क्षेत्रमा पार्नुभएको छ। के देखियो भने त्यहाँ अन्डो बजेट देखियो पोके बजेटहरू देखियो र ती पोके बजेटमा शीर्षक खुलेको थिएन त्यस कारणले हामीहरूलाई त्यसले फोड्नुपर्छ त्यसको शीर्षक भइजानुपर्छ भनेर हामी भनेका हौँ र त्यो जवाब दिने क्रममा मुख्यमन्त्रीजीले के भन्नुभयो भने तपाईँहरूले यो बजेटको शीर्षक अहिले नहेर्नुहोस् विनियोजन विधेयक आएपछि हेर्नुहोला भनेर हेर्नुहोला त्यहाँ भनेर भन्नुभयो। त हामी यो विनियोजन बजेट जुन आयो त्यसमा हेर्दाखेरि त्यहाँ अझै पनि पोके बजेटहरू देखियो अझै पनि त्यहाँ के नीति जुन हो त्यति राम्रो देखिएन के समानुपातिक देखिएन बजेटहरू। यो 75 76 जुन बजेट सरकारले जुन पेस गर्यो यसमा चाहिँ हाम्रो पार्टीको चाहिँ असहमति छ जस्तो कि अब यसमा चाहिँ सरकारले चाहिँ पोको बजेटले प्रशस्त मात्रामा पोका बजेटहरू यहाँ चाहिँ ल्याएको छ र यो बजेट चाहिँ राजनीतिक पूर्वाग्रह हिसाबले यो बजेट ल्याइएको छ र यो बजेट कस्तो किसिमको छ भनेपछि कार्यकर्तालाई चाहिँ आफ्नो कार्यकर्ताहरूलाई यो उहाँलाई चाहिँ खुसी पार्नुलाई यो बजेट ल्याइएको छ। प्रतिपक्ष भनेको प्रतिपक्षले सरकारलाई सुझाव दिएर राम्रो बाटोमा उडाउनु राम्रो काम गर्यो भने हामी चाहिँ काङ्ग्रेसको सरकारको समर्थन पनि गर्ने नराम्रो काम गरेकोलाई विरोध गर्ने विरोध भनेको प्रतिपक्षकै भूमिका भनेको सरकारको नीति गलत भएको नाताले हामीले विरोध गर्ने बाध्यता भयो। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा कावासोतीमा सञ्चालित ज्येष्ठ नागरिकहरूका लागि 3 निशुल्क योग शिविरको आज समापन गरिएको छ। आज बिहान सकिएको योग शिविर जिल्ला खेलकुद विकास समिति नवलपुरको व्यवस्थापन योग खेलकुद संस्थाको सञ्चालन र जीवनज्योति मावि कावासोती 3 संयोजनमा भएको थियो। जीवनज्योति माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार श्रेष्ठको अध्यक्षतामा भएको समापन कार्यक्रम जिल्ला खेलकुद विकास समिति नवलपुरका अध्यक्ष विकास केसीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। जिल्ला शिविरमा कावासोती देवसुली र गैंडाकोट नगरपालिकाका करिब 200 सहभागिता रहेको थियो। ज्येष्ठ नागरिकहरूलाई निरोगी बनाउने उद्देश्यले योग शिविर सञ्चालन गरिएको योग शिविरका मुख्य प्रशिक्षक सूर्यबहादुर कार्कीले बताउनुभयो। शिविरका प्रदेशसभा सदस्य रोशन बहादुर गाहाले सोमबार उद्घाटन गर्नुभएको थियो। होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीले आफ्नो 20 स्थापना दिवसको अवसरमा सामाजिक काम अन्तर्गत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। संघको स्थापना दिवसको अवसरमा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विभिन्न सामाजिक कार्यक्रम गरी मनाउने पूर्व निर्णय अनुसार आज रक्तदान कार्यक्रम आयोजना गरिएको अध्यक्ष समुद्र जीसीले जानकारी दिनुभयो। अध्यक्ष जीसीद्वारा जुस खुवाएर रक्तदानको शुभारम्भ गरिएको हो। सङ्घको स्थापना भएको 20 वर्षको अवधिमा यस वर्ष गरिएको रक्तदान सर्वाधिक भएको छ। सङ्घको कार्यालय रहेको बुटवल 3 आयोजना गरिएको रक्तदान कार्यक्रममा करिब 400 सहभागी रहेकोमा 188 रक्तदान गरेको कार्यक्रम संयोजक दिलीराज आचार्यले जानकारी दिनुभयो। यस्तै शुक्रबार सङ्घमै इलाका प्रहरी कार्यालय बुटवलमा हालै सरह भई आउनुभएका नायब प्रहरी नायब उपरीक्षक दिल्ली बहादुर मल्ललाई स्वागत तथा व्यवसाय भेला र अन्तर्क्रिया कार्यक्रम गरिने भएको महासङ्घका सचिव
माधव कुमार खनालले बताउनुभयो। उक्त कार्यक्रममा प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसी प्रमुख अतिथिको रूपमा रहनु भएको थियो। बुटवलमा अनमोल साँझ हुने भएको छ। नेपाली चलचित्रमा पछिल्लो समय चर्चित तथा महँगो हिरोको रूपमा नाम कमाउन सफल अनमोल केसी भदौ 9 गते बुटवल आउने हुनुभएको हो। बुटवलमा पत्रकार सम्मेलन गरी मोनिका इन्टरनेसनल ग्रुपका कमल जीसीले बुटवलमा पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको हो। भदौ 9 गते शनिबार बुटवलको औद्योगिक प्रदर्शनी मेलाको स्थलमा हुने कार्यक्रममा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन कला संस्कृतिको संरक्षण नयाँ कलाकारहरूलाई अवसर नेत्रहीन महिला संस्था नेपाललाई सहयोगार्थ र जनचेतनाका लागि सडक नाटक कार्यक्रम गरिने सम्मेलनमा जानकारी गराइएको थियो। आउँदो भदौ 6 र 7 गते सडक नाटक कार्यक्रमहरू सांस्कृतिक तथा पर्यटन तथा स्वास्थ्य सञ्चार तथा शिक्षा यातायात तथा प्रसारण लगायत कार्यक्रमहरू गरिने बुटवलको कार्यक्रमको जिम्मा लिएको संस्था नमस्ते नेपालले जनाएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। सत्तापक्षद्वारा कङ्ग्रेसको उपस्थिति बिना नै प्रदेश 5 को प्रदेश सभा बैठक बस्यो। विनियोजित प्रदेशमा 10 जना सांसदद्वारा छलफल। प्रमुख प्रतिपक्षविनय सत्तापक्षले प्रदेश 5 को संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको कङ्ग्रेसको आरोप। सहमति बिना अगाडि बढे सदन र सडकमा आन्दोलन चर्काउने दावी। र कावासतीमा सञ्चालित ज्येष्ठ नागरिकहरूका लागि 3 दिने निःशुल्क योग शिविर समापन। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। समाचार का साथ मा राजन सोयाबीन तेल विश्वास विश्वासार वर्षौदी बिजिया सिमेन्ट को मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।